हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई सोयाबिनको तरकारी बनाएर देखाउन जाँदैछु। यो एकदमै मिठो हुन्छ। अब यो बनाउनको लागि सुरु गरौँ। मैले एउटा प्यान लिएँ। यो प्यानमा मैले लगभग 100 ml जति तेल राखेँ। यो तेल चाहिँ हामीले सबै कुरा फ्राई गर्नको लागि अलि धेरै तेल राख्यौँ। मैले यहाँ एउटा ठुलो आलुलाई यस्तो सानो सेप बनाएर काटेको छु र यो सबै आलुलाई मैले गोल्डन ब्राउन हुने बेलासम्म राम्रोसँग भुट्छु। हामीले यसमा नुन बेसारहरू केही पनि नराख्ने, यसलाई फ्राई मात्रै गरेर निकाल्ने हो हामीले। र यसलाई एकछिन चलाएर यो आलुलाई मैले गोल्डन ब्राउन बनाउँदैछु। र यो भुटिसकेपछि यतिको रातो देखिन थाल्यो र यतिको रातो भएपछि मैले यसलाई यहाँबाट निकाल्न जाँदैछु। र मैले यो आलु निकाल्छु यहाँबाट। र यही प्यानमा नै, यही तेलमा नै हामीले भिजाएर निचरेर राखेको सोयाबिन राख्दैछौँ। यो मैले 100 ग्राम सोयाबिनलाई पहिले नै भिजाएर निचरेर राखिसकेको छु र यसलाई पनि मैले रातो बनाएर भुट्न जाँदैछु। यसलाई पनि हामीले राम्रोसँग एकछिन फ्राई गरौँ। आगो मिडियम राखेर फ्राई गर्नु होला। र यतिको रातो भइसकेपछि यो गोल्डन ब्राउन भयो। यतिको भइसकेपछि मैले यसलाई यहाँबाट निकाल्छु। मैले यो सबै सोयाबिनलाई यसरी निकालेँ। र यो सोयाबिन निकालिसकेपछि हामीले यही तेलमा नै अब मसलाहरू पकाउन जाँदैछौँ। यसको लागि मैले यहाँ 1 सानो चम्चा जिराको दाना राखेँ र मैले यहाँ खुर्सानी राखेँ 2टा। स्वाद अनुसार राख्नु होला खुर्सानी। पिरो खानुहुन्न भने नराख्नु होला। र यो जिरा रातो भइसकेपछि मैले यहाँ एउटा ठुलो प्याजलाई यसरी लामो सेपमा मसिनो बनाएर काटेर यसलाई भुट्न जाँदैछु। हामीले प्याज पनि एकदम राम्रोसँग गोल्डन ब्राउन हुने बेलासम्म भुट्नुपर्छ। र यो प्याजलाई एकछिन राम्रोसँग चलाइ भुट्नु होला। र हाम्रो प्याज यसरी भुट्दा यतिको रातो पनि भयो। र मैले यो प्याज यतिको रातो भइसकेपछि यहाँ 1 ठुलो चम्चा अदुवा लसुनको पेस्ट पनि राखेँ। अब हामीले यसलाई राम्रोसँग पकाउँ एकछिन। अदुवा लसुनलाई राम्रोसँग एकछिन भुटौँ। र मैले यहाँ नुन स्वाद अनुसार राखेँ। आधा सानो चम्चा मैले यहाँ बेसार पाउडर पनि एड गर्छु। र मैले यहाँ 1 सानो चम्चा जिरा धनियाको पाउडर पनि राखेँ। र यो मसला राखिसकेपछि मैले यसलाई राम्रोसँग भुट्न जाँदैछु। हामीले यो मसलालाई फेरि राम्रोसँग भुट्ने गरी एकछिन पकाउने। आगो मैले यहाँ मिडियम राखेर पकाइराखेको छु। यसरी भुट्दै यो मसला यसरी प्यान छोड्छ। र यो हाम्रो मसला यहाँ लगभग रेडी भयो। र अब हामीले भने यसमा टमाटर एड गर्न जाँदैछौँ। र यतिको भुट्यो, यो रेडी भयो। र यहाँ मैले यो एउटा ठुलो टमाटरलाई ग्राइन्ड गरेर राखेको छु। तपाईँले मसिनो बनाएर काटेर राखे पनि हुन्छ। मैले यहाँ 1 ठुलो चम्चा दही पनि राखेँ। आगो सानो बनाएर दही राख्नु होला। दही छैन भने नराख्दा पनि हुन्छ, तर दहीले एकदम मिठो स्वाद दिन्छ। तर आगो एकदमै सानो राखेर दही राखेपछि चाहिँ चलाइराख्नु होला, नछोड्नु होला। आगो ठुलो पनि नबनाउनु होला। एकछिन आगो सानो नै बनाएर हामीले यो प्यानको ढक्कन लगाएर एकछिन पकाउनको लागि छोडिदिन्छौँ। त्यसो गर्नाले दही फाट्दैन, होइन भने दही फाट्न सक्छ। त्यही भएर सानो आगोमा पकाउनु होला। त्यसपछि हाम्रो यो मसला यतिको पाकेर यस्तो ग्रेभी भयो, राम्रो ग्रेभी बनेको छ। यतिको भइसकेपछि मैले यहाँ 1 ठुलो कप जति पानी पनि राखेँ यहाँ। र मैले पानी राखिसकेपछि पानी अलिअलि हल्का उम्लेपछि मैले अघि फ्राई गरेर राखेको आलु र यो सोया चङ्कलाई यहाँ राखिदिएँ। र हामीले यसलाई एकछिन चलाएपछि हामीले यसलाई ढक्कन लगाएर एकछिन राम्रोसँग पकाउनु पर्छ। यसलाई राम्रोसँग उम्लिन दिउँ। यसलाई ढक्कन लगाएर लगभग 7-8 मिनट जति यसलाई राम्रोसँग पकाउनु होला। यसरी पकाएपछि हाम्रो यो सोयाबिनको तरकारी हेर्नुहोस् त खानको लागि रेडी भयो। कस्तो मिठो देखिएको छ। यसमा मैले अलिअलि धनिया पनि राखेँ। र तपाईँहरूले नि यसरी नै बनाएर सर्भ गर्नु होला, आफ्नो फ्यामिलीहरूसँग सेयर गर्नु होला र हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।